युक्रेनमाथि रुसको आक्रमणपछि मौन रहेर रुसतर्फ ढल्किएको भारतलाई अमेरिकाले रुससँग नजिकको साझेदारी सम्बन्ध नराख्न चेतावनी दिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका आर्थिक सल्लाहकारले युक्रेनमाथि आक्रमण गर्ने रुससँग नजिकको साझेदारी सम्बन्ध नराख्न भारतलाई सुझाएको बताएका छन्। रुससँग थप स्पष्ट रणनीतिक पंक्तिबद्धतामा सर्दा यसको मूल्य र परिणाम महत्वपूर्ण र दीर्घकालीन रहने कुरा हामीले भारतीय सरकारलाई सन्देश दिएका छौं। व्हाइट हाउसको राष्ट्रिय आर्थिक परिषदका निर्देशक बायन डिसले भने, भारत र चीन दुवै पक्षबाट हामीले केही क्षेत्रमा निराश प्राप्त गरेका छौं। युक्रेनमाथि आक्रमण गरेपछि रसियालाई केही प्रतिबन्ध लगाउने अमेरिका लगायतका देशहरूको कदममा भारतले हात मिलाएको छैन। एसिया महादेशमा चीन जस्तो शक्तिशाली देशलाई टक्कर दिने देश भनी मानिएको भारतले रसियाबाट नै सबैजसो सुरक्षा सामग्री आयात गर्ने गरेको छ। यो खबर अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार दालिप सिंहको भारतीय भ्रमणपछि बाहिर आएको थियो। तर पछिल्लो समय युक्रेनको बुचा शहरमा भएको नरसंहारको भारतले पनि निन्दा गरेको छ। रुसले युक्रेनमाथि गरेको आक्रमणबारे मौन बसेको भारतले बुचामा भएको निशस्त्र व्यक्तिलाई यातना सहित हत्या गरेको घटनाको निन्दा गरेको हो। संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा भारतीय राजदूत टीएस तिरुमूर्तिले बुचा घटनाको निन्दा गर्दै स्वतन्त्र अनुसन्धान गर्न माग गरेका छन्। मानवाधिकार संगठनले बुचाको एउटा चर्च बाहिर झण्डै 300 जनाको शव भेटिएको बताएको छ। यही बुचाको नरसंहारको घटनालाई लिएर रुसलाई मानवाधिकार परिषदबाट हटाउनका लागि अमेरिकाले अगाडि सारेको प्रस्तावमा संयुक्त राष्ट्रसंघको महासभामा आज मतदान हुने भएको छ। 47 वटा सदस्य राष्ट्र रहेको मानवाधिकार परिषदमा प्रस्ताव पारित हुन 2/3 मतको आवश्यकता पर्छ। यसमा मतदानमा सहभागी नहुने देशलाई गणना गरिँदैन। पश्चिमी मुलुकहरूका अधिकारीहरूले 193 जना सदस्य सहभागी हुने आजको महासभाले अमेरिकाले अघि सारेको उक्त प्रस्ताव पारित गर्ने दावी गरेका छन्। प्रस्तावमा युक्रेनको मानवाधिकार संकटप्रति चिन्ता व्यक्त गरिएको छ। यसअघि बुचा घटनाको भत्सर्ना गरेको भारतले आजको मतदानमा के गर्छ भन्ने चासो सर्वत्र बढेको छ। भारत मतदानमा सहभागी भएन भने रुसले त्यसलाई आफ्नो प्रतिद्वन्दी मान्नेछ, किनभने यो भोटबाट टाढा रहनेलाई रुसको विरोधी मानिने रुसले पहिले नै बताइसकेको छ। अर्कोतर्फ यसअघि रुस विरुद्ध ल्याइएको प्रस्तावमा भारतको अडान तटस्थ रहेको छ र मतदानमा भाग लिएको थिएन। तर यसपटक अवस्था बिल्कुलै फरक छ। यस प्रस्तावमा भारत मतदानबाट पछि हटे यसको फाइदा पश्चिमी देशहरूले पाउनेछन्। त्यसैले रुसले मतदानबाट पछि हट्ने कुनै पनि देशलाई रुसको प्रतिद्वन्दी मान्ने हुनाले रुसलाई मानवाधिकार परिषदबाट हट्न नदिने भारतको भूमिका महत्वपूर्ण हुन्छ। सैन्य हतियारमा रुसमाथि निर्भर भारतले रुस युक्रेन तनावलाई वार्ता मार्फत समाधान गर्नुपर्ने बताए पनि बुचा बाहेक रुसको कदमको आलोचना गरेको छैन।